अलि उमेर पुगेपछि धेरैबाट अब विवाह गर्नुपर्छ है भन्ने बाहेक सल्लाह र आशीर्वाद नढाटेर भनौँ भने मैले कहिल्यै कसैबाट पाइन। सायद सबैको अनुभव उही होला। आफूले मागे पनि नमागे पनि, आफूलाई चाहिए पनि नचाहिए पनि, मान्छेले अरूलाई भरपूर दिन सक्ने भनेको यही सल्लाह त रहेछ। त्यो पनि विवाह गर भन्ने सल्लाह दिनमा डक्टरदेखि कन्डक्टरसम्म, सिपाहीदेखि जर्नेलसम्म, सामान्य भुइँमान्छेदेखि पाइलटसम्म सबै मान्छे विज्ञ हुने रहेछन्। मैले मान्छेको सबैभन्दा बढी विज्ञता यही सल्लाहमा मात्र देखेँ। सबैको सल्लाह आशीर्वादलाई गम्भीर ध्यानमा राखेर विवाह गरिदिए मैले पनि। शुभ विवाहको तुल बनाए। श्रीमतीको लागि 4-5 तोलाको सक्कली र 7-8 तोलाको नक्कली गहना बनाए। एउटा कार भाडामा ल्याएर विवाह कहिले खुवाउँछस् यार भनेर कराइरहने साथीहरूलाई बोलाएर दिनभर सुँगान लगाए। विवाह खुवाइनस् नि भनेर बारम्बार कचकच गर्नेहरूलाई किचनको जिम्मा दिए। ढाडु पन्यौ, थाल, कचौरा सबै उनैको जिम्मा लगाइदिए। 100 जना जति मान्छेलाई पार्टी प्यालेसमा बोलाएर भोज खुवाएपछि मेरा शुभचिन्तकहरूको टाउको दुखाइ निको भएको हुनुपर्छ। कतिले हार्दिक बधाई भने, कतिले शुभकामना दिए, कतिले आइज अब हाम्रो सही टिममा भनेर व्यङ्ग्य पनि गरे। मैले ज जसले जे भन्छन् त्यसैमा हाँसिदिए। विवाह गरेको भोलिपल्ट बिहान उठ्दा आफूलाई हिजो जस्तो अनुभव भएन। हिजोसम्म केटो मान्छे आज कसैको श्रीमान भइसकेको थियो। एउटा छोराबाट कसैको लोग्ने, कसैको ज्वाई, कसैको भिनाजु भइसकेको थिएँ। सबैभन्दा डरलाग्दो मेरो नामको पछाडि झुन्डिएको कसैको श्रीमान भन्ने उपाधि। एना हेरेर एकपटक आफ्नो झुसे अनुहार मुसारेर मुसुक्क हाँसे। बिहान मर्निङ वाक निस्केको मान्छे उस्तै परे। 11 बजे घर फर्कने मान्छे म। विवाह गरेपछि बिहान 7 बजे हातमा सागपात, तरकारी या कुनै घरमा चाहिने सामग्री, कुच्चो, झाडु, जे घरमा चाहिन्छ त्यही बोकेर आउनुपर्ने भयो। 7 ठाउँमा बसेर साथीहरूसँग चिया पिउँदै गफ लगाउने देशमा कसलाई प्रधानमन्त्री बनाउने र कसलाई मन्त्रीबाट हटाउने, अमेरिकाको राष्ट्रपति जोन वाइडेनका गल्ती र कमी कमजोरी पत्ता लगाएर सुध्रन टिप्स दिने, यस्ता कयौँ खुसीहरू खुसिएर गए। कल्पना थियो विवाहपछि आफू अफिस जान सुट लगाएर तयार हुँदा जीवनसाथीले घाँटीमा टाई लगाइदिनेछिन्। मानौ कि फिल्ममा अमिताभ बच्चनलाई हेमा मालिनीले जस्तै अनि निधारमा एक चुम्बन दिएर विदाई गर्दै भन्नेछिन्, आफ्नो ख्याल गर्नु, अफिस वर्कमा धेरै तनाव नलिनु। तर त्यसो भएन। म अफिस जानुभन्दा 15 मिनट अघि नै उनी कोठाबाट निस्किन्छिन्। जाँदै जाँदा भन्छिन्, मलाई छिट्टै पुग्नुपर्छ अफिस, भाँडा माझ्न भ्याइन। भ्याए तपाईँ माझेर जानु, नभ्याए बेलुका म ढिलो आएँ भने तपाईँले माझ्नु, खाना बनाउन म आइपुग्छु। विवाह गर्नु अघि स्वतन्त्र चरो भएर उडेको मान्छे म अचेल पखेटा काटिएको जस्तै भएको छु। म पहिले आकाशमा थिएँ, अहिले धरातालमा छु, जहाँ करोडौँ मान्छेहरू हजारौँ गुनासो बोकेर बाँचिरहेछन्। बाहिर नदेखिने गरी, कसैले नसुन्ने गरी भित्रभित्रै भनिरहेछन्, क्या झुर भयो जिन्दगी। अनि म पनि मान्छेहरूलाई सल्लाह दिन्छु, विवाह गर है, विवाह गर, नत्र जिन्दगीमा दुःख पाइला। घरमा सासु दिदी आउँदै हुनुहुन्छ भने पनि जान नमिल्ने, सालीको जन्मदिन रहेछ भने पनि हिँड्न नहुने, एक किसिमको कर्फ्यू नै रहेछ विवाह भन्ने कुरा। अनुभव हुनसक्छ स्वतन्त्र भएर हावा जस्तै बग्न, फेरि कहीँ कतै सुन्दर लाग्न सक्छन् केही क्षणहरू। बेलुका बाहिर काम या अफिसबाट फर्केपछि एकछिन बैठक कोठामा सँगै बस्नु, दिन कसको कसरी बित्यो आपसमा अनुभव साट्नु, भान्सामा मिठो गीत बजाउँदै दुवैजना मिलेर तरकारी खेलाउँदै पकाउनु, बिहान बिस्तारमै मनतातो पानी ल्याएर उठ्नुहोस् न, ढिलो भएन र अब भएन र अब भनेर कसैको मायाले बोलाउनु, यसो बिरामी हुँदा छेउमा बसेर केयर गर्ने मान्छे हुनु, यसको मिठास पनि फरक छ।